Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले चस्माको चाहिँ अनबक्सिङ गर्नेवाला छु हैन. ब्ल्याक फ्रेम एन्ड लेन्स युनिसेक्स सनग्लासेस तपाईले यहाँ प्याकेटमा देख्न सक्नुहुन्छ हैन. सो के कस्तो छ चाहिँ यो प्रोडक्ट चाहिँ हैन हेरौँ यो भिडियोमा. यो पनि सुलभ शपिङबाट चाहिँ मैले अर्डर गराए हो हैन. सो ढिलो नगरिकन लेट्स स्टार्ट द अनबक्सिङ. लेट्स स्टार्ट इट. सधैँ गरी चाहिँ है प्याकेजिङ चाहिँ एकदम राम्रोसँग आएको छ है. अब प्रोडक्ट हेरौँ न कस्तो रहेछ भनेर. सो यसलाई साइडमा राखौँ न. बिल हाम्रो बिल इज भेरी इम्पोर्टेन्ट है. साइडमा राखौँ. सो तपाईँले हेर्न सक्नुहुन्छ होइन यो अब तपाईँको सनग्लासको है चस्माको बक्स भइहाल्यो. साइडमा राखौँ होइन बुझ्नु भइहाल्यो. सो गाइज सो तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो चस्मा चाहिँ आजको चाहिँ मलाई अहिलेसम्मको मन परेको वान अफ दी है मन परेको मलाई चस्मा हो. सो तपाईँले हेर्न सक्नुहुन्छ होइन. म सर हेर्छु यसलाई होइन के कस्तो रहेछ यो चाहिँ. सो गाइज तपाईँले यहाँ सनग्लास तपाईँको चस्मा हेर्न सक्नुहुन्छ होइन. यो चाहिँ टोटली तपाईँको ब्ल्याकमा छ. तपाईँले फ्रेम पनि ब्ल्याक छ यसको र लेन्स पनि तपाईँले ब्ल्याकमा हेर्न सक्नुहुन्छ होइन. सो यो हेर्दा पनि तपाईँको अनि अब मैले यसरी लगाएर पनि हेर्छु यसलाई आफूले पनि ट्राई गरेर हेर्छु होइन. यो चाहिँ अलिक हार्ड पनि रहेछ होइन. सो गाइज एकदम फिट भएछ मेरो लागि त तपाईँले हेर्न सक्नुहुन्छ होइन. सो के कस्तो देखेछ होइन यु क्यान कमेन्ट. सो यो चाहिँ तपाईँको सनग्लास चाहिँ युनिसेक्स छ तपाईँको. यो चाहिँ तपाईँले अब गर्ल्सले पनि बोइजले पनि दुवैजनालाई चाहिँ युज गर्न मिल्छ. अनि तपाईँको अब यो अब यसको चाहिँ अब मेन सबै एउटा ब्ल्याकमा छ होइन तपाईँको. अनि यो तपाईँको हेर्न सक्नुहुन्छ. अनि यसको लुक्स वाइज पनि एकदम राम्रो छ. तपाईँलाई एकदम सुहाउँछ पनि. अनि यसको अब तपाईँको कुरा गर्नु अब यसको तपाईँको प्राइस चाहिँ कुरा गर्नु पर्दा मैले चाहिँ यसलाई सुलभ सपिङबाट चाहिँ होइन 950मा चाहिँ मैले अर्डर गराएको थिएँ होइन. यसको प्राइस चाहिँ तपाईँको 950 हो. यो ग्लासको तपाईँको अब म रेटिङ दिनु परेमा चाहिँ होइन यसलाई चाहिँ मैले 5 आउट अफ 4 चाहिँ मैले रेटिङ दिन्छु होइन. यो चाहिँ मेरो अहिलेसम्मको चाहिँ मलाई बेस्ट लागेको चस्मा चाहिँ मलाई लाग्यो होइन. तपाईँको सबै हेर्दाखेरि चाहिँ होइन तपाईँको अब यो चाहिँ तपाईँको अलिक हार्ड यो हार्ड भयो कि ठिकै हुन्छ. अनि अब तपाईँले चस्मा कस्तो लाग्यो होइन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है. तपाईँको लागि पनि एकदम यो बेस्ट मैले प्रिफर गर्छु. अनि यति हो न आजको लागि यो भिडियोमा चाहिँ. अनि अब यदि तपाईँहरूले पनि कुनै अब अपकमिङ भिडियोहरूमा कुनै नयाँ प्रोडक्टहरूको रिभ्यू चाहिँ तपाईँलाई चाहिएछ कुनै प्रोडक्टको मैले रिभ्यू गरौँ जस्तो लाग्छ भने पनि तपाईँले चाहिँ प्रोडक्टको नाम चाहिँ तल कमेन्ट बक्समा चाहिँ होइन कमेन्ट गर्न सक्नुहुन्छ. मैले त्यही अनुसार चाहिँ भिडियोहरू अगाडि लिएर आइरहेको छु रिभ्यू र अनबक्सिङको. आजको लागि यति नै गाइस. सो मिट इन नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो. सो टिल द्याट स्टे ट्युन्ड.